आमाको तिथि श्राद्ध अनि ल कि जाउँछ यो चाहिँ आमालाई पनि खुवाउने भएको र बुहारी दुईजना बरिस साइली बुहारी जेठी बुहारी भन्छ चाहिँ बाँड्दै हुनुहुन्छ हाम्रो दिदी यहाँ आमा काकी खाँदै हुनुहुन्छ हाम्रो ज्वाइँ साप भाइ हाम्रो टोली दिदी गुरुआमा फेरि यो यो सङ्गीता बहिनी हेरी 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 यहाँ भान्जा भान्जा हाई गर आई गर ल यो दिदी ल आई गरिदिनु दिदी ल लाइन छैन यो खिचेर हालिदिनु नि पछि म यहाँ दिदी यो घर यो आँगन माथि मन्दिर थियो समसामयिक कुराकानी समसामयिक कुमार समसामयिक कुराकानी ढल्केदेखि काकासँग काम मिलाउँदा पनि केही पनि नखाने हाम्रो साधक नेता कमलजी हाम्रो कान दाई यहाँ अनि हाम्रो कुमार दाई साउजी उहाँ चाहिँ हाम्रो साउजी अनि समसामयिक गतिविधिको कुराकानी होला होइन यो त फेसबुकमा हाल्दा पनि के हो तपाईँ गफ गरेको मैले त कुसेपछि खुवाएको गरेको अनि मन्दिर पनि हालिहाल्छु भनेर अनि तपाईँहरूले दिएको यो बाटो नकाटा बाटो बाटो उता फेरलाई हाकिम मैले भनिदिएको छु यसपालिको चुनावमा तपाईँले कसलाई भोट हाल्नुहुन्छ यो बाटोको के भनिदिनु बाटोलाई बाटो जसले गर्छ त्यसलाई हाल्ने कुन बाटो रोडको तलको बाटो यस्तो छ नि त दाइ एउटा छ नि त रानीबासको बाटो सिन्धुलीको हो कि कहाँको हो कि तपाईँले भनिदिनु पर्यो नि मिथिला नगरपालिका वडा नम्बर 10 लालगढदेखि लालगढ भनेको चाहिँ मिथिला नगरपालिका 10 लालगढ हो मतदाता र अगुवा नेताहरूले भन्दै हुन्छ मैले भनेको यो चाहिँ यो कुरा भइरहेछ यो बाटो चाहिँ हुनुपर्ने मान्छेलाई चाहिँ जनताले 10 नम्बरको नेताहरूलाई भनेको हाम्रो चाहिँ यो उसमा जोडिने बाटो के भनेछ त्यो के अरे रानीबास लालगढ रानीबास लालगढ रानीबास लालगढ रानीबास हो त्यही त धनुषा लालगढ रानीबास सिन्धुली जोडिनु पर्यो हाम्रो त्यसैलाई भोटो त्यसैलाई भोटो बाटी हेरिँदैन बाटी हेरिँदैन बाटो हेरिन्छ ल यो बाटो भनेपछि यो बाटोले प्रत्यक्ष लाभ पाउने जनता कति छन् धेरै छन् यहाँ होला नि 20-25 हजार 200 घर चाहिँ लाभान्वित हुने ठुलो जनसङ्ख्या भएको ठाउँ यो होइन त भन्नु त होइन यो सबै तलदेखि यहाँसम्म त होला नि कति घर यही टोलमा छ अनि 200 घर भएर हुन्छ जे जस्तै भए पनि हामीले चाहिँ यसपालिको भोट चाहिँ जसले यो बाटोको सम्बोधन गर्छ बाटो लालगढ र रानीमा जोड्ने गर्छ त्यसैलाई भोट दिने भन्ने यहाँको गाउँले अनि विगतमा बनेको बाटो के भएको छ तैँले कता गयो के भयो यो बनाएको उता नजोड्ने भएर जसले जोड्छ त्यसले गर्यो नि त योभन्दा अगाडिको नेताहरूले मेयरले यो बाटो उता लगेन भन्नु खोजे पानी परिरहेको छ दर्शकहरू म यो मन्दिर पनि देखाइरहेको छु तपाईँहरूलाई यो मन्दिर एरिया यही बाटो हो जुन बाटो चाहिँ जोडिनुपर्छ भनेर लालगढ रानीवास जोडिनुपर्छ भन्ने छ यो बजेट अन्यत्र गएको छ योभन्दा अगाडि र लालगढ रानीवास लाने यहाँ माथि छ
त्यहाँ चाहिँ रोकेका छन् र यहाँका जनताहरूको चाहिँ यो बाटो पुनः हुनुपर्छ भन्छ। यो मन्दिर एरिया, मन्दिर क्षेत्र, धार्मिक क्षेत्र, यो चाहिँ दत्तात्रेय मन्दिर, श्री भरत गिरी महाराजजीले बनाउनु भएको यो मन्दिर, यो चौतारो, यो मन्दिर यहाँ मैले मन्दिर चाहिँ पवित्र धार्मिक लालगढको एउटा माथि शिवपुरी डाँडामा भरत गिरी महाराजले गर्नुभएको यहाँ माथि गर्दै चाहिँ शिव भोले बाबाको जय शिव शङ्कर भोले भोले बाबा चढ्दैछु। धुनी दत्तात्रेय मन्दिर दत्तात्रेय भरतगिरी महाराजको समाधि स्थल शिवाय। आजको यो भिडियोलाई मैले यत्तिकै बिट मारे, यो कस्तो छ के छ लाइक कमेन्ट सब्सक्राइब यो सबै मिक्स भएको छ। आमा खुवाउने आमा खुवाउनेदेखि लिएर मठ मन्दिर र सँगसँगै राजनीतिक कुरा, यहाँका जनताको कुरा सबै समेटेर बनाएको छ। के कसो छ, कस्तो लाग्यो, के गर्यो कमेन्ट गर्नुहोला। सबैलाई धन्यवाद। आउँदो चुनावमा सबैले भाग लिनुहोस्, आफूले इच्छाएको पार्टीलाई भोट दिनुहोस्, निर्वाचन बहिष्कार नगर्नुहोस्। देश बनाउने राजनीतिक पार्टीहरूले नै हुन् र सक्षम इमान्दार नेताहरूलाई छानौँ र चुनावलाई सफल पारौँ। धन्यवाद। जय नेपाल।